नमस्कार आदरणीय दर्शकबिन, तपाईहरु हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। म रविन्द्र घिमिरेको साथमा अहिले हामी बाँके जिल्लाको विगत कर्णाली भनेर चिनिने नरेनापुर गाउँपालिकामा आइपुगेका छौं। सबै दृष्टिकोणले पछाडि परेको नरेनापुर बगौडा क्षेत्रको विकासले पछिल्लो समय बिस्तारै गति लिन थालेको छ। डाक्टर बस्नै नमान्ने यस क्षेत्रमा अहिले डाक्टर केही संख्यामा भए पनि उपलब्ध भएका छन्। स्थानीय जनताको आधारभूत आवश्यकता मध्येको एक आवश्यकता स्वास्थ्य उपचार पनि हो। विक्रम सम्वत 2050 सालमा नरेनापुरमा स्वास्थ्य चौकी स्थापना भएको थियो। स्वास्थ्य केन्द्रको रूपमा स्थापना भएको 25 वर्षसम्म पनि बाँकेको नरेनापुर बगौडा क्षेत्रले त्यो स्वास्थ्य केन्द्रमा डाक्टर बसेको देखेका थिएनन्। तर स्थानीय सरकार आइसकेपछि भने यहाँ एमबीबीएस डाक्टर समेत बस्न थालेका छन्। अहिले यहाँका स्थानीयलाई स्वास्थ्य सेवा लिन सजिलो भएको छ। नेपालगञ्ज भन्दा पनि भारत नजिक पर्ने उनीहरूलाई अहिले आफ्नै ठाउँमा उपचार गर्न पाउँदा सजिलो भएको छ। विश्व नै कोरोना भाइरसको महामारीले आक्रान्त भइरहेको अवस्थामा हाम्रो देश नेपाल पनि अछुतो रहन सकेन। अझै भन्ने हो भने बाँकेको नरेनापुर क्षेत्र त हट स्पट नै बन्न पुग्यो। कोरोनाको संक्रमितबाट बाँकेको नरेनापुरमा पहिलो व्यक्तिको मृत्यु समेत हुन पुग्यो, जसले गर्दा यहाँका बासिन्दा झनै त्रसित भएका थिए। बिस्तारै यस क्षेत्र अहिले कोरोना संक्रमित मुक्त भएको छ। गाउँपालिकाको सक्रियतामा भर्खरै मात्र कोभिड-19 को अस्थायी अस्पताल समेत उद्घाटन भएको छ, जसले गर्दा यहाँका बासिन्दाहरू खुसीले गदगद भएको अवस्था छ पनि भन्न सकिन्छ। स्वास्थ्य क्षेत्रमा स्थानीय सरकार आउनुभन्दा पहिले र स्थानीय सरकार आइसकेपछिको अवस्था कस्तो छ, त्यसमा हामी त्यस विषयलाई लिएर यहाँका स्थानीय बासिन्दाहरू र यहाँका गाउँपालिकाका जनप्रतिनिधिहरूसँग छलफल गर्नेछौँ। यहाँको स्वास्थ्य अवस्था के छ, कस्तो छ र के भइराखेको छ भन्ने बारेमा हामी यहाँहरूलाई चर्चा गर्नेछौँ। सोमबार मात्रै नरेनापुर गाउँपालिकामा वडा नम्बर 2 लक्ष्मणपुरमा चाहिँ कोभिड-19 अस्थायी अस्पताल उद्घाटन भएको छ र यहाँ यस विषयलाई लिएर र यस अस्पतालका स्वास्थ्य कर्मीसँग हामीले चर्चा परिचर्चा गर्नेछौँ। हमारा नाम फिरोज है, अब मातनिया रही है और ये अस्पताल जो पूरा ठीक है, और जाए मेहनत भी ठीक है, दवाई भी होता है ठीक है, लेकिन यहाँ भी डॉक्टर की कमी है और दवा भी की कमी है। दवा और आवे चाहिए और डॉक्टर भी बढ़ावे चाहिए यहाँ, और सुविधा तो यहाँ बढ़िया है लेकिन थोड़ा कमी है डॉक्टर का। पहले इंडिया में जावा था दवाई करावत रहा है, अब इंडिया में शायद नहीं जावा था दवाई करावे, अब यहाँ दवा करावा जाता है। और पहले रोड भी नहीं सही रहा, अब रोड भी सही हो गया है, अब आवा जा में दिक्कत भी नहीं है। साबिरा खातून। जैसे डॉक्टर आ गए हैं तो कैसा सुविधा मिल रहा है, क्या है? जैसे जाने आप दवा मिला था, जैसे वहाँ जाओ तो दवा मिल जाता है। अच्छा सुविधा है। जैसे पहले से डॉक्टर लोग आ गए हैं गांव पालिका में, तो हमको लोग का बहुत सुविधा है, बहुत अच्छा है। लेकिन कुछ अभी समस्या है, जैसे रोड नहीं है, इसे
जैसे रात के कोई जरूरत है डिलीवरी औरत के तो कहाँ से लेके जाओ, जब बच्चे का पैदा कराओ अस्पताल या कोई बात होगा तो कहाँ से रात के जाओ, तो इसीलिए रोड हमको लोग का चाहिए। नाम मनीराम राव, नैनापुर गांव पालिका वार्ड नंबर 2 लक्ष्मणपुर। और जो हाम्रो साथ संबंधी पहले को राहिले में धेरै फरक परेछ। और पहले यहाँ स्वास्थ्य डाक्टर अब नभएपछि अनि यहाँको आएका मात्र थियो। उहाँले के आवश्यकको जुन सिरियस केस थियो त्यो तुरन्तै कि इन्डिया जान्थ्यो कि नेपालगञ्ज पठाउनु पर्ने थियो। तर अहिले के भएछ कि उनीहरूले सानातिना जुन यहाँको जुन बिरामीहरूलाई औषधिबाट निको हुन्छ भने उसले यही गर्छन्। अब यो सिरियस भएपछि तुरन्तै यो नेपालगञ्ज पनि अब पठाउँछन् कि यहाँको अनि आइमाईको पनि यहाँको गर्भवती महिलालाई त्यो पनि सजिलो भएछ यहाँ। पहिले त्यस्तो थिएन। अब पहिले जुन यस्तो भयो घटना भयो तुरन्तै जो अहिले त एमबीबीएस डाक्टर पनि आउनु भएको छ नि थिएन। अनि अहिले त्यो पनि अब सजिलो भएछ। अनि एउटा हाम्रो जुन एम्बुलेन्स जुन भएछ त्यो एम्बुलेन्समा यसो अघिल्लो धेरै मद्दत गरेछ। बाटो पहिला थियो कि त्यो भएर हामीले बाध्य भएर त्यो इन्डिया एकदम पहिले जानु पर्थ्यो। अहिलेको अब हाम्रो जस्तै एम्बुलेन्स अनि रोडको त्यो सडकको जुन सुविधा भएछ त्यो हाम्रो यहाँ त्यो हामीहरूको धेरै सुविधा लाग्छ अनि अब धेरै सहयोग भएछ। अनि एमबिएस विलेजमा जुनसुकै अवस्थामा हामी राति होस् या दिनमा जुनसुकै बेलामा हामीले सोझै त्यो भेटिन्छ अस्पताल अनि जहाँ जहाँ सम्बन्धित ठाउँमा उसले तुरन्तै पुर्याइदिन्छन्। त्यो हाम्रो स्वास्थ्यमा धेरै सुधार भएछ। नमस्कार, मेरो नाम साबिर खान हो, नरपुर गाउँपालिका वार्ड नम्बर 4। अब यसको बारेमा त सजिलो धेरै भएको हामीहरूको लागि। पहिला जब कोरोनाको संक्रमण थियो हाम्रो रेड जोनमा नरपुर गाउँपालिका थियो, त्यस बेला मेरो यहाँबाट जुन बेचारा इन्डियाबाट अथवा जुनसुकै इन्डियाको मान्छे आउनुभएको थियो उहाँलाई यहाँको यानि क्वारेन्टाइनमा राखेँ। त्यसपछि जसलाई पोजिटिभ भयो त्यसलाई नेपालगञ्ज पुर्याएँ। धेरै दुःख झेलेर यहाँका बासिन्दाहरूलाई यस्तो सुन्थ्यो कि त्यहाँ लगेर त्यहाँ जङ्गल पहाडमा फालिदिन्छन् अनि जहरको सुई पनि लगाइदिन्छन्, त्यो मर्छ के हुन्छ। त्यहाँ यहाँका मान्छे धेरै त्रसित थिए। तर अब आजदेखि सुनेछु मेरो यहाँ पालिकामा भइसकेछ त्यो क्वारेन्टाइनको हस्पिटल भएछ। त्यसको बारेमा हामीहरूलाई र हाम्रो पालिकाका या हाम्रो यता पूर्वको मान्छेहरूलाई धेरै सहज भइसकेछ। भयो। अब मेरो यहाँ आइसोलेसन पनि भयो, लाइट पनि बिजुली पनि आइसकेछ। त्यही कारणले अब हामीले धेरै सहज भयो। मेरो नाम इश्तियाक अहमद शाह, म नरेन्द्रपुर गाउँपालिका प्रमुख। वो हजुरलाई थाहा छ कि यहाँ
3 वर्ष अगाडि त केही पनि थिएन। अब मैले प्रयास गरेको यो केन्द्र सरकारको पैसा थिए, त्यो पनि 18 महिनाको काम थियो, 7 वर्ष लाग्यो। हामी आएपछि यसलाई धेरै समाधान गऱ्यो, मतलब बिल्डिङ तयार भयो। अब बिल्डिङ तयार भयो त्यसको लागि डाक्टर पनि चाहियो। तो डाक्टरको लड्दा डाक्टर पनि यो 3 महिना अगाडि आएको MBBS डाक्टर पनि आइसक्यो। अब बिचमा कोरोना आइसक्यो, त्यसको कारण हामीले त धेरै दुःख उठाएको हो। अब फेरि सरकारको निर्देश आयो कि क्वारेन्टाइन आइसोलेसन राख्नुपर्छ, किनकि हामी बॉर्डर एरिया हाम्रो हो। यो भारतमा यो आजको अवस्थामा एकदम नराम्रो चलिरहेछ। फिर हामीलाई डरायो, तुरन्तै त्यसको पनि व्यवस्था गरे। हामी तयारी गर्नै पर्छ। बाँकी मलाई लाग्छ कि पहिलादेखि स्वास्थ्यमा चेन्ज आइरहेछ। अब जुन कमी छ त्यसको प्रयास गरिरहेछु। मलाई लाग्छ 1-2 महिनामा अरू चेन्ज आउँछ। आँखाको पनि अस्पतालको लागि लगिरहेछु, त्यसको पनि रिजल्ट मलाई लाग्छ 2 महिनामा आइहाल्छ। यहाँका स्थानीयवासीले स्वास्थ्य सम्बन्धी सेवाबाट चाहिँ अनुभूति गर्न पाएका छन् त? मलाई लाग्छ अब पहिलादेखि त धेरै राम्रो छ। अब जुन मेरो सोच छ कमसेकम यो अस्पताल यो लेभलमा हुनुपर्छ कि कमसेकम नेपालमा नजाओस् पर्छ, त्यसको लागि त समय लाग्छ। प्रयास गरिरहेछु। जसरी यो मेडिकल एउटा संस्था खोल, यहाँ दुकान छैन मेडिकलको, त्यसको लागि प्रयास गरिरहेछु। तो जब हामी स्टार्ट गरेको थियौँ नरेन्द्रपुरमा त केही पनि थिएन। अब आज हामी कमसेकम यो लायक भएछ कि अब बिल्डिङ तयार भयो, अनि एक्सरे मसिन आइसक्यो, दबाईको समस्या समाधान भइरहेछ, डाक्टर आइसक्यो। त यो त ठुलै कुरा हो। जहाँ 23 वर्ष डाक्टरै हेरे छैन, जो आज त यो 3 महिनामा डाक्टर आइसक्यो त ठुलै कुरा हो। अब नेक्स्ट हामीले मतलब यति छ कि अब यसको लागि जग्गा पनि चाहियो, जग्गाको लागि पनि कुरा गरिरहेछु। अरू मैले यो दान गरेको थियो 10 कट्ठा जग्गा, त्यसमा बिल्डिङ बनाएको, अरू 10 कट्ठा अरू चाहियो, क्योंकि यहाँ कमसेकम 15 बेडको हस्पिटल हुनै पर्छ। त्यसको लागि प्रयास गरिरहेछु। मलाई लाग्छ सफलता मिल्छ। अब केन्द्र सरकार अनि प्रदेशसँग झगडा गरिरहेछु। अहिले मुख्यमन्त्रीको स्टेटमेन्ट आएको थियो कि 3 करोड दिइरहेछौँ, अहिले आए छैन। त्यसको लागि अब हेरौँ के हुन्छ। आएपछि त्यसको अगाडि पनि प्रयास गर्छौँ के राम्रो हुनसक्छ। हस्पिटलको लागि त सबै अब इक्विपमेन्ट चाहियो, एक्सरे मसिन चाहियो। अब मलाई म त डाक्टर होइन, लेकिन धेरै लामो लिस्ट थियो, अब अहिले आए छैन। जुन कोभिड-19 कोरोना भाइरसले एउटा विश्वकै जनजीवन अस्तव्यस्त बनायो, मानवीय हिसाबले, आर्थिक रूपले, सबै हिसाबले चाहिँ अस्तव्यस्त बनायो। तपाईँ हामी सबैलाई यो अवगत छ। झन्डै 1 वर्ष पुग्न थाल्यो अब। र यहाँ हामीले सबभन्दा पहिले नेपालको नरेन्द्रपुर गाउँपालिका कोभिडको एकदम हट इन्ट्रेस्ट बन्यो, र त्यो रूपमा पनि यहाँबाट हामीसँग कोरोना हस्पिटल पनि थिएन, आइसोलेसनहरू पनि थिएन। र त्यो अवस्थामा हामीले यो गाउँपालिकाबाट अनेक नेपालगञ्जको खजुरा लिएर राख्नुपर्ने अवस्था सिर्जना भयो। र त्यति बेला हामीसँग सडक मात्र केवल बनेको थियो, न हामीसँग बत्ती थियो, न आइसोलेसन थियो, त्यस्तो खालको पूर्वाधारहरू पनि थिएन। हामीले पछिल्लो अवस्थामा केही त्यस्ता स्कुलहरूलाई, विद्यालयहरूलाई हामीले कोरोनाको आइसोलेसन हामीले बनाउन पुग्यौँ। र विशेष गरी यहाँका आदरणीय जनसमुदायहरू, विशेष गरी यहाँको चाहिँ गाउँपालिका अध्यक्षज्यू, जनप्रतिनिधिहरू, कर्मचारी साथीहरू, यहाँका समाजसेवीहरू, सबै साथीहरूको चाहिँ सहयोगमा र कोरोनाको विभिन्न चाहिँ ठाउँहरूमा हामीले केही बनायौँ। म महेन्द्र जङशाही प्रमुख प्रशासकीय अधिकारी नरेन्द्रपुर गाउँपालिकामा कार्यरत छु। करिब असोजको 4 गतेदेखि यस गाउँपालिका कार्य गर्न सुरु गरेको छु। र नरेन्द्रपुर गाउँपालिकाको स्वास्थ्य क्षेत्रको अवस्थालाई सुधार गर्नका लागि
अब गत वर्षमा पनि हाम्रा स्वास्थ्य क्षेत्रलाई टोटल रूपमा हेर्नुहुन्छ भने 5वटा स्वास्थ्य केन्द्रहरू छ र एउटा प्राथमिक स्वास्थ्य केन्द्र छ र प्राथमिक स्वास्थ्य केन्द्रमा हामीले अहिले कोभिड अस्थायी अस्पताल 500 को पनि राखेका छौँ र यो प्राथमिक स्वास्थ्य केन्द्र र 5वटा स्वास्थ्य केन्द्रलाई समेत गरेर समुदाय स्तर र कर्मचारीहरूको लागि विभिन्न किसिमका चाहिँ सचेतना तालिम कर्मचारीहरूका तालिम सबै कुरा चाहिँ जोडेर सशस्त्र अनुदानमा 3 करोड 91 लाख रकम बजेट विनियोजन भएको छ आर्थिक वर्ष 77-78 का लागि भने त्यसै गरी सम्मानीकरण अनुदान तर्फमा 1 करोड 43 लाख 9 हजार चाहिँ भनौँ न सम्मानीकरण गरेका छौँ भने त्यसै गरी यो जिल्ला समन्वय समितिले पनि हामीलाई 1 करोड चाहिँ भने यो सम्मानीकरण अन्तर्गत चाहिँ रकम उपलब्ध गराएको छ र यो तीनटै चाहिँ भनौँ न क्षेत्रबाट प्राप्त गरेर हामीलाई प्राप्त भएको जम्मा रकम कुल रकम भनेको 6 करोड 34 लाख 9 हजार रकम चाहिँ यो आर्थिक वर्षमा विनियोजन भएको टोटल रकम हो। त्यसले गर्दा स्वास्थ्य क्षेत्रको योभन्दा फरकमा पनि हामीलाई चाहिँ विपद व्यवस्थापनतर्फ 90 लाख छ र प्रदेश सरकारले 10 लाख दिएको छ र 44,000 चाहिँ अर्को क्षेत्र चाहिँ गरेर 1 करोड 44,000 विपदको समेत बजेट चाहिँ हेर्ने हो भने यो विपद व्यवस्थापनतर्फ आएको मध्येमा कोभिड-19 अन्तर्गत केही रकमहरू खर्च हुने भयो हुनाले स्वास्थ्यको क्षेत्रमा यो अझै 6 करोड 34 लाख 9 हजार भन्दा बढी रकम यसमा खर्च हुन्छ भन्ने कुरा म यहाँहरूलाई यो मिडिया मार्फत जानकारी गराउन चाहन्छु र त्यसै गरी कोभिड अस्पताल अस्थायी अस्पतालका लागि सङ्घीय सरकारबाट 2077 साल भाद्रको 23 गतेको मन्त्रीपरिषदको निर्णयबाट 10 लाख रकम जसमध्येमा 4 लाख चाहिँ समथिङ रकम चाहिँ कर्मचारीको तलब भत्ता लगायतका क्षेत्रमा भनेपछि र 50,000 को औषधि र अर्को आइबी सेट सहितको 5 सय चाहिँ गरेर जम्मा चाहिँ 10 लाख रकम चाहिँ 3 महिनाका लागि भनेर पठाएको छ भने अब हामीले यसको उद्घाटन चाहिँ गरेका छौँ र यसको जानकारी हामी केन्द्रमा पठाउँछौँ र थप चाहिँ फेरि यसको बजेट चाहिँ थप भएर आउने विश्वास म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु र प्रदेश सरकारले पक्कै पनि यसलाई चाहिँ एक्सटेन्सन गरेर बजेट पठाइदिन्छ भन्ने म यहाँहरूलाई चाहिँ विशेष अनुरोध गर्छु। सर्वप्रथम त नमस्कार, म नवीन बुढा छेत्री, मेरो घर चाहिँ कोलपुर 15 बाँके। म यस लक्ष्मणपुर प्राथमिक स्वास्थ्य केन्द्रमा कार्यरत हेल्थ असिस्टेन्ट। हामी प्राविधिक कर्मचारीहरूले आफ्नो सिपले अनुसार जाने अनुसार चाहिँ हामीले यहाँबाट स्वास्थ्य सेवा सम्पूर्ण किसिमका सामग्री उपलब्ध र दबाई उपलब्ध भए अनुसारको सम्पूर्ण सेवाहरू दिइ नै राखेका छौँ। अब जनगुनासो अनुसार चाहिँ अब स्वास्थ्य सेवामा अलिकति चाहिँ राम्रो भएन भन्ने जनगुनासो छ भनेर हजुरले भन्नुभयो। त्यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भनेपछि अब सर्वप्रथम त यहाँ नयनापुर अन्तर्गतका बासिन्दाहरू उहाँहरूको चाहिँ अलिकति बुझाइमा फरक परिरहेको छ। उहाँहरूले दबाई गर्ने भनेपछि बिरामी हुने बित्तिकै सुई नै लाउनुपर्छ अथवा बिरामी हुने बित्तिकै झोल औषधि नै खानुपर्छ भन्ने चाहिँ उहाँहरूको बुझाइ छ। त्यो चाहिँ होइन। आवश्यकतालाई हामीले चाहिँ महसुस गरेर अब सुई नै लाउनुपर्ने खालको त्यस्तो चाहिँ बिरामीहरू छन् र हामीसँग चाहिँ जुन जुन औषधिहरू उपलब्ध छ यदि त्यो औषधि लगाउने हो भने हामीले त्यस्तो पनि गरिरहेका छौँ। नभए अन्यथालाई चाहिँ साधारण खालको चाहिँ बिरामीहरूलाई ट्याब्लेटबाट नै निको हुन्छ। त्यही हिसाबले नेपाल सरकारबाट उपलब्ध भएका औषधि अनुसार त्यही ट्याब्लेट फर्ममा नै आएको हुन्छ, त्यहीलाई नै दिइरहेका छौँ। तर बासिन्दाहरूले चाहिँ अलिकति जनगुनासो सिरप नै चाहियो अथवा सुई नै लगाउनु पर्यो भन्ने खालको गुनासो गर्नुहुन्छ। त्यो चाहिँ अलिकति उहाँहरूलाई बुझ्नमा अलिकति समस्या छ। त्यस मेरो जानकारी अनुसार त्यस्तो चाहिँ छैन। अब कुनै कुनै औषधिहरू त्यो पनि यस्तो बेसिक औषधिहरू नभएर अन्य औषधिहरू सप्लाईको औषधिहरू चाहिँ कहिलेकाहीँ चाहिँ थोरै समयको लागि चाहिँ सर्टेज भएका छन् र तुरुन्त हामीले चाहिँ भनेपछि स्वास्थ्य संस्थाबाट त्यसको प्रतिपूर्ति भएको छ। तर त्यस्तो सिटामोलले नहुने गरी स्वास्थ्य संस्थामा औषधि रिक्त रहेको त मेरो जानकारीमा भएसम्म अहिलेसम्म छैन।
घास फेंक दिया है। नरेन्द्रपुरको स्थिति एकदम नराम्रो थियो अनि हामी बिल्डिङको लागि लड्दा 6 महिना लाग्यो। बिल्डिङ बनाए हामीले। बिल्डिङ बनाएपछि अब त्यहाँको इक्विपमेन्ट चाहियो, डॉक्टर चाहियो। त्यो पनि प्रयास 23 वर्षपछि हाम्रो सफल भयो। एमबीबीएस डॉक्टर आइसक्यो। एमबीबीएस डॉक्टर आएपछि उहाँको कर्मचारी अरू कति चाहियो त्यसले मैले भर्ना गरेको। आइवा एनावा अनि नर्सहरू सबै छ। अहिले अस्पतालको अवस्था पहिलादेखि धेरै राम्रो छ। अब त्यसमा म फेरि लागिरहेको छु कि जसरी ल्याबको टेस्टिङ यहीँ होस्, नेपाल नजानुपर्छ। त्यसको लागि पनि अब सूचना निकाल्छु। कर्मचारी आउँछ त्यो पनि स्टार्ट गर्छु। एक्सरेको मसिनको लागि पनि पैसा आइसकेको छ। अब सब टेन्डरको प्रक्रियामा छ। जुन जुन इक्विपमेन्ट चाहियो स्वास्थ्यको लागि मलाई लाग्छ कि यो सालमा हामी पूर्ति गर्न सक्छौँ। जनताले राम्रोसँग अनुभूति गर्न पाएका छन् भन्ने गुनासो छ नि यो प्राथमिक स्वास्थ्य केन्द्रबाट। मलाई लाग्छ कि जनताको जुन गुनासो त त्यो पनि सही छ, किनकि जसरी हाम्रो जुन सिस्टम छ त्यसमा कमी छ। त्यसको लागि आज पनि मैले मिटिङ राखेको थियो स्वास्थ्यकर्मीलाई कि कमसेकम जनताको लागि मैले गरेको हो। कमसेकम दवाईको व्यवस्था, जसरी दवाईको लागि टेन्डर गराए, अब टेन्डर गराएपछि टाइम लाग्छ। फेरि यो बिचमा फेरि कोटेसनमा दबाई मगाएको त्यो दबाई अलिअलि छ असलमा, यसो छैन कि दबाई छैन। लेकिन त पनि जुन हामीलाई हाम्रो इच्छा छ और जनताको जुन इच्छा राखेको हो त्यसमा अब यो महिनामा प्रक्रियामा जान्छ। घास फेंक दिया है। आज हामीले नरेनापुर गाउँपालिकाभित्र स्वास्थ्य क्षेत्रमा के कस्ता गतिविधिहरू भइराखेको छ र यहाँका स्थानीयवासीहरूले के भन्छन्, यहाँका जनप्रतिनिधिहरूले के भन्छन् र यस क्षेत्रमा भएको अस्पतालभित्रका स्वास्थ्य कर्मीहरूले यसबारेमा के भन्छन्, सेवा प्रवाह कसरी दिइराखेका छन् भन्ने बारेमा हामीहरूले यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। अर्को साता फेरि अन्य विषयहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मका लागि म रविन्द्र घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार।